दर्शकबिन स्वागत छ। यतिखेर रवि लामिछानेको विषय फेरि पनि चर्चामा उदाएको छ। युवराज सफल भन्ने व्यक्तिले फेरि पनि उजुरी हालिसकेपछि, सर्वोच्चमा उजुरी हालिसकेपछि यो विषय फेरि पनि उठान भएको, त्यति मात्र होइन ढाका कुमार श्रेष्ठले 3 करोड रुपियाँ बुझाए भन्ने जुन एउटा समाचार आयो त्यसले झन् तरङ्ग ल्याएको छ। रवि लामिछानेको उतार चढाव राजनीतिक जिन्दगी यस्तै नै बितोलिरहेको छ र यतिखेर रवि लामिछाने घन्टी बजाउन मात्र जानेको छैन, घन्टीले बजाउन पनि सक्छु भनेर उफ्रिरहेको अवस्था छ। भन्न खोजेको घन्टीले हिर्काउँछु भन्न खोजेको हो कि अथवा के भन्न खोजेको, त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ धार्मिक अभियन्ता सागर थापा, जो रवि लामिछानेलाई हरपल हरदम साथ दिएर आजसम्म आइरहनु भएको छ। स्वागत छ यहाँलाई। धन्यवाद। घन्टी राम्रै बज्यो है? अहिले बजेको छ, उपनिर्वाचनले त झन् राम्रो प्रतिमूलक नै छ। तर युवराज सफलले झन् मजाले बजायो भन्छन्। होइन, युवराज सफलले अहिले पछिल्लोचोटि सामान्य सर्वोच्च अदालतमा उनले नागरिकता त्याग गरेको, निस्सा नभएको वा समय अवधि नपुग्दै निर्वाचनमा भाग लिएको आदि इत्यादि कुरा दायताको विषय उठाएर अर्को एउटा रिट दायर गरेको छन् र रिट चाहिँ सर्वोच्च प्रशासनले पहिले दरपिट गर्यो र अहिले मान्य न्यायाधीशको आदेशले मुद्दा दर्ता भएको अवस्था चाहिँ हो। अब तथापि के हो भने हाम्रो कानुन त्यसमा मौन छ, त्यसैले अब यो नयाँ गलत व्याख्या गर्ने, गलत नजिर बसाल्ने ढङ्गबाट युवराज भन्ने यो सिन्धुलीतिरको कुन चाहिँ हो त्यसका गतिविधि देखिएको छ। केवल रवि लामिछानेको विरुद्धमा ऊ नियोजित रूपमा आएको छ, त्यो सपना उसको पुरा हुँदैन। त्यही त घन्टीले नै बजाइदिन्छु भन्ने खालको कुरा गरे नि त रविले त। होइन, स्वाभाविक रूपमा एउटा प्रक्रिया के हुन्छ भने तपाईँ वा हामी सबैलाई पनि, यहाँ हामी सबैले बुझ्नुपर्ने कुरा, रवि लामिछाने मात्र यहाँ अहिले एउटा पात्र हो त। यदिखेर मुलुक भ्रष्टाचारले चुर्नुमा डुबेको छ, मुलुक एकपछि अर्को अस्थिरतातिर्फ उन्मुख छ, एकपटक रवि लामिछानेको कमजोरीको कारणले उपनिर्वाचन भइसकेको छ, दुई दुई पटक जनताद्वारा अत्याधिक बहुमतका साथ निर्वाचित गरेर पठाइसकेको अवस्था हो। अब निर्वाचन आयोगले त्यो बेला पनि त यिनले उजुरी हालेका थिए नि त, यी सफल भन्ने नामले यिनले उजुरी हालेको थिए। तर त्यो बेला उजुरी हाल्दा पनि निर्वाचन आयोगले निर्वाचन रोक्नु पनि कुनै त्यस्तो उम्मेदवारलाई कुनै किसिमको दाबी विरोध पुग्दैन भन्ने किसिमको निर्णय दियो, जनताले अनुमोदन गर्यो। जनताको शक्ति बिना अर्को, जनताको शक्ति नै सर्वोच्च शक्ति हो र भने सार्वभौम सत्ताका मालिक नेपाली जनता, नेपाली जनताले आफ्नो प्रतिनिधि। कानुन पालना गर्छु भन्ने व्यक्ति खराब हुन्छ र भनेको होइन, कानुन पालनाको अर्थ हुन्छ क्या सर। कस्तो कुरा हो भने यतिखेर भुटानी शरणार्थी प्रकरणको कुरा आउँदा तत्कालीन उप प्रधानमन्त्री, गृहमन्त्री, नेपाल सरकारका सचिव, यसै गरी राष्ट्रिय सुरक्षाका सल्लाहकार लगायतका विभिन्न व्यक्तिहरू पक्राउ परेका छन् र केही व्यक्तिहरू नाम चर्चामा आएर पनि यतिखेर ओझेलमा परेका छन्। ती व्यक्तिका विषयमा सामान्य तर्फमा मुद्दा हाल्नेको युवराज लाग्नुपर्छ कि पर्दैन? एउटा नागरिक कानुनकै कुरा पालनकर्ताको हो, उनले गरेका हुन् भने पनि उनको त गतिविधि छ नि त। अब उनी एकरो रूपमा रवि लामिछानेको पछाडि हात धोएर लाग्नुको कारण चाहिँ कतै यिनी परिचालित छन्, यिनी स्वचालित होइन, यिनको दिमागले यतिखेर काका बाउ र यतिखेर यिनको बिचमा साँठगाँठ छ भन्ने कुरा पनि आएको छ। जसरी उनले भनेका छन् आदरणीय मेरा कमरेड भन्दै नारायण काजीलाई जुन उनले फोन गरिरहेका कुराहरू छन्, यसैले पनि यो कुरा के प्रमाणित गर्छन् भने यो घटनाको क्रममा चाहिँ कतै कतै चाहिँ पार्टीको गन्ध पनि छ। त्यही त एउटा भनौँ न अप्ठ्यारोमा परेको अथवा राज्यको राज्यले दमन गरेको व्यक्तित्व रवि लामिछानेलाई उकास्नु पर्यो भनेर देशभरका जनता पनि लागे होइन। तर रवि लामिछानेको अभिव्यक्ति घन्टीले नै बजाइदिन्छु भनिसकेपछि पक्कै पनि ऊ त कानुनभन्दा माथि भएको एउटा भान दिए नि त त्यो सब। होइन, घन्टीले बजाइदिन्छु भने बजाइरहेको घन्टीले मैले चाहिँ अब योभन्दा बढी चर्को आवाजले बजाइदिन्छु भनेको नि त हुनसक्छ नि, उसले घन्टीले हान्छु भनेको त होइन। अब बजाइदिन्छु भन्ने शब्द कुन अर्थमा लाग्यो? अर्थ लाग्ला आफ्नो ठाउँमा छ, तर त्यसको सिधा सङ्केत भनेको होइन, सिधा सङ्केत त बुझौँ, शब्द अर्थ हुन्छ होइन। घन्टी बजाउन मात्रै जानेको छैन, घन्टीले बजाउन पनि जानेको छु भनेपछि त त्यसको अर्थ त केही न केही हो नि त, म तिमीलाई ठिक पार्न पनि जानेको छु भन्न खोजेको हो नि। एउटा कुरा के हुन्छ भने तपाईँ सुतिरहेको चिजलाई सधैँ चलाउनु हो भने चुप्लाएर बस्दैन क्या, सधैँ सुतिरहेको गरिसकेपछि कहीँ नै गर्जन त हुन्छ नि। अब त्यो गर्जन हुँदा त्यसको शब्दार्थ के लाग्छ? नेपाली शब्दकोशमा एउटा भाषाको 34 अर्थ लाग्छ, त्यो मध्येमा कुनै अर्थ लाग्यो होला। तथापि के भने रवि लामिछानेको विरुद्धमा युवराज सफल नाम गरेको एउटा पात्र, जुन पात्रलाई मद्दत गर्ने केही युट्युबमा चलाएका केही मान्छेहरू पनि थिए हिजो, तर पनि अहिलेको अवस्थामा तिनीहरू ब्याक भएको अवस्था हो। तथापि यस्ता अवस्थाले सृजना गराएर रात दिन सबै खन्न पाइन्छ भने सर, सुतिरहेको मान्छेलाई सधैँ कोट्टाको कोट्टाइ गरिसकेपछि
निश्चय नै सर, भ्यागुतोली पनि भन्छ अरे क्या, कुवामा बसेको भ्यागुतोला पनि चलाइरह्यो भने पक बाहिर बाहिर खाइदिन्छु भन्छन् नि क्या, त्यसरी कसैलाई पनि चलाइरहने क्रम बन्यो भने निश्चय नै डस्छ। हेर्नुहोस् त्यही त, अब कुवामा भएको भ्यागुताले पक तलाई भन्छ भने जस्तै ढाका सुमकुमार श्रेष्ठले चाहिँ पख तलाई मैले 3 करोड दिएर पार्टीलाई यहाँसम्म पुर्याएँ, तिमीहरू मलाई नै सिद्ध्याउँछौ, अब तिमीहरूलाई पख भनेर त भनेको छ त, होइन आइसकेका छ त नि। राष्ट्रिय स्वतन्त्र पार्टीका महासचिव मुकुलजीले कुरा पनि ल्याइसक्नु भएको छ, प्रमाण छ भने ल्याऊ, 1 करोड होटलमा दिए ल्याऊ भनिसक्नु भएको छ, प्रमाण छ भने ल्याऊ भनेर उनको पार्टीको धारणा आइसकेको छ। अब ढाका कुमारले ए जतिखेर मन लाग्छ क्या अलिक सुतिरहने, अब 2-4 महिनापछि अब मेरो सांसद नहुने नै भयो भनेपछि बक बक गरेर हुन्छ र भने क्या, उसलाई अनुशासनको कारवाही त्यो बेला कहाँ थियो त, त्यही अनुशासनको कारवाही उसलाई पार्टी कार्यालयमा राष्ट्रवादी पार्टी कार्यालयमा पत्रकार सम्मेलनमा थियो क्या, सायद त्यसलाई बोलाएको थियो क्या अरे, ऊ केन्द्र समिति निष्कासनभन्दा 15-20 मिनट अगाडि उसको पत्रकार सम्मेलन पनि भएको थियो। अब नैतिकहीन मान्छेले कसलाई कस्ता आरोप लगाउँछ, नैतिक चरित्रै नभएको मान्छेले अब अदालतमा सहारा लिँदा अदालत होइन, घुस खाने र घुस दिनेले पक्कै पनि कागज गरिदेऊ, कागज गरिदिन्छु भनेर त कहाँ भन्छ र, ए करोड दिने सर चान्छु नै पैसा हो र भने, तपाईँ हामीले 1 रुपियाँ दिएको होइन नि अथवा 1000 रुपियाँ दिएको होइन क्या, त्यहाँ उसले करोड दिन सक्ने ऊ कसैसँग माग्दैछ के, त्यहाँनिर दुर्गा प्रसाईलाई उसले करोड पैसा माग्दैछ अनि उसले मैले यति करोड दिएको हुँ भनेर भन्नु पत्ताउनुहुन्छ सर, ऊ आफू दिन सक्ने हैसियत भएको दुर्गा प्रसाईसँग किन भाग्यो त, कुरो त यहीँ नै प्रुभ छ नि। त्यस कारणले गर्दाखेरि यस्ता अब यो के भने दिउँसै बरबराउनु थालेको है, ढाका कुमार भन्ने यो ढाका कुमार नाम गरेको ढाका, यो ढाका यतिखेर दिउँसै बरबराइरहेछ, त्यसैले गर्दाखेरि उसका गतिविधि भनेको सर प्रष्ट रूपमा के बुझ्नुपर्छ भने आम दर्शकले बुझ्नुपर्छ, पोखरामा सहकारीलाई उसले डुबान गरे डुबाएको भन्ने कुरा थियो नि त, त्यो बेला पनि उसलाई सहकारी डुबाएको कुरा आरोप छ, त्यसै गरी पोखरामा उनको मेडिकल लाइनमा पनि बन्धान चरित्रको नाम अर्को नाम हो भनेको ढाका कुमार हो, त्यस कारणले यस्ता ढाका कुमार यी फटाहाको विषयमा थप चर्चा गर्नु आवश्यक जस्तो लाग्दैन मलाई। त्यही त पोखरामा सहकारी डुबाएको भन्ने कुरा छ, 3 करोड ल्याएर यता बुझाएँ भन्ने कुरा छ, कतै त्यही पैसा यता आयो कि भन्ने कुरा पनि होइन, त्यो थियो भने आज ढाका कुमार श्रेष्ठको सांसद आज निलम्बन भएको होइन, दुर्गा प्रसाईले निर्वाचनको द्रविडामीसँग उपनिर्वाचनको अगाडि उनले यो कुरा आइसकेको छ बाहिर भने, त्यो बेला निलम्बन गर्दा कसले बुझ लगाइदिएको थियो क्या यसको मुखमा, उसले त सम्मान सर्वोच्चवासमा पार्टीले गरेको निर्णयको विरुद्ध त उसले सर्वोच्चवासमा मुद्दा हाल्यो, सर्वोच्चवासले यथास्थितिमा राख्नु भनेर आदेश गर्यो, अब त्यो यथास्थिति भनेको सधैँ होइन क्या, सधैँ होइन, किनभने प्रदेशसभाको बैठकमा सभामुख देवराज घिमिरेले उनको पदरिक्त भएको सूचना सुनाइसकेका छ, उनी पूर्व सांसद हुन् अहिले, यो निशाले भोलि सर्वोच्चवासले उसलाई सांसद भनेको अवस्थामा सांसद होला, तथापि अहिले सांसद हुने अवस्था होइन, निर्वाचन ऐनले पनि के व्यवस्था गर्छ भने समानुपातिक सांसद चाहिँ पार्टीले चाहेको बेला पठाउने र नचाहेको अवस्था फिर्ता गराउनु सक्छ, पार्टीलाई त्यो अधिकार हुन्छ, किनकि पार्टीले पाएको पपुलर मत हो नि त, त्यो पार्टीले पाएको मत त त्यतिखेर पार्टीले निर्णय गर्न सक्छ, पार्टीले निर्णय गरेर पठाएको कुरा उसले त्यो बेला नबोल्ने, अब सर्वोच्चले मेरो बारेमा निर्णय गर्दैन, अब मलाई चाहिँ हुन्छ भन्ने किसिमले एउटा उसले मनमा मनगन्त सोच्यो र त्यो उसको निर्णय ल्यायो उसले। त्यही त अब कुरो कहाँनिर आएर अड्किन्छ भने नि, जस्तो हिजो नागरिकता रद्द अथवा अमेरिकी नागरिकता रद्द गरी पाऊँ भन्ने निशा चाहिँ रवि लामिछानेले बुझाएको, तर रद्द भएको निशा नबुझाइकन नागरिकता प्राप्त गरेकोले गर्दाखेरि अब त्यो नागरिकता खारेज हुनुपर्छ भन्ने कुरा त आइरहेका छन्। त्यति मात्रै होइन, यतिखेर सिडिओमाथि काठमाडौँ जिल्लाका सिडिओमाथि पनि प्रश्न उठिरहेको छ क्या, किन दिएऊ त यो निशा नभइकन भनेर पनि अहिले प्रश्न उठ्न थालिसकेको छ। होइन कुरा के हो भने नागरिकता अहिले 2028 आकर्षित भएको अवस्था हो, सुन्नुहोस् है, अब यतिखेर एउटा नेपाली नागरिकले मैले लिएको अमेरिकन नागरिकता त्यागिसकेँ भन्ने कुरो सूचना दिएछ, उसले अमेरिकन दूतावासमा बुझाउने दस्तुर पनि बुझाइसकेको छ, अब यावत कुराहरूको अर्को कुरा के, पासपोर्ट बुझाउने निकाय निश्चयले जिल्ला प्रशासनले दिएको जवाब सही छ, किन पासपोर्ट बुझाउ लिने निकाय पनि ऊ होइन, ऊ त एउटा माध्यम मात्र हो, उसले दिने पासपोर्टको काम त परराष्ट्र मन्त्रालयले गर्छ, अध्यागमन विभागले गर्छ, उसले पासपोर्ट जहाँ बुझाउनु पर्ने त्यहाँ बुझाइसकेको भन्ने कुरो त देखिन्छ। अब रह्यो रवि लामिछानेले हिजो संसदमा उभिएर के भनेर जवाफ दिएको देखिन्छ भन्दाखेरि, मैले दिनुपर्ने निशा मैले बुझाउनु पर्ने मलाई अदालतले नमाग्दा पनि मैले सम्मानित सर्वोच्चवासमा लगेर यो दर्ता गरिसकेको छु भनेर उसले जवाब दिएका छन् क्या, त्यसैले गर्दाखेरि अब कसले कहाँ के कतिखेर कसो भने यो भा यो भनेको यतिखेर यो युवराज राम गरेको हो यसलाई सबै कुरा बताउनुपर्छ भन्ने छ भने क्या, यसलाई सबै कुरा यसलाई मात्र जानकारी दिनु पऱ्यो के, जिल्ला प्रशासन कार्यालय यहीले सञ्चालन गर्यो, जिल्ला प्रशासन कार्यालयमा आजसम्म भएका दिनमा झट्टै 200 भन्दा बढी नागरिकता वितरण हुन्छ काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट, र काठमाडौँ जिल्ला प्रशासन कार्यालय के ऐन नबुझेकै मान्छे छन् त, त्यहाँ कानुन अधिकृत होला, त्यहाँ प्रमुख जिल्लाधिकारी छन्, सहायक प्रमुख जिल्लाधिकारीहरू छन्, प्रशासकीय अधिकृत छन्, पक्कै त्यहाँ पनि त केही कुराहरू प्रक्रिया पुगेको होला नि त, गर्दै लायक नभएको त अदालतले दर्ता पनि गर्दैन थियो होला, होइन मुद्दा दर्ता हुँदैमा चाहिँ उसले ऊ दोषी हो भन्ने कुरा हुँदैन, के रह्यो भने ऊ
एउटा नागरिकको सर्वोच्चता भनेको चाहिँ के हो भन्दाखेरि सार्वभौम सत्ता मुलुकको नागरिकले मैले यो बारेमा सुनवाई हुनुपर्छ भन्ने सामाजिक अदालत समक्ष गएर उसले मुद्दा हाल्न जाँदाखेरि अदालत प्रशासनले चाहिँ यो मुद्दा चाहिँ दर्पित हुन्छ भनेपछि उसले अर्को के गर्यो भने अर्को रिट हाल्यो। रिटमा अदालतले के भने सुनवाईको क्रममा छ नि त, यो सुनवाई गर्दैमा कोही दोषी हुने होइन क्या, अदालतसँग पनि विवेक होला, अदालतले पनि विवेकपूर्ण निर्णय गर्ला। किनकि विवेकपूर्ण निर्णय हुन्छ भन्दाखेरि सम्मानित सर्वोच्च अदालतले नै भनेको छ योभन्दा अगाडि युवराज नाम गरेको त्यो व्यक्तिले हालेका अरू मुद्दामा यस्ता अनवन्तिक कुराहरू मुद्दाहरू लिएर नआउनु भनेर अदालतले पनि बोलेको छ नि त, त्यसैले त्यो पनि त नजिर होला नि त। अनि अर्को कुरा भनेको के भन्दाखेरि नेपाल सरकारको महान्याधिवक्ता जो नेपाल सरकारको कानुनी रूपमा चाहिँ सल्लाह दिने निकाय त्यसले नै कुनै किसिमको मुद्दा चल्न सकिँदैन भनेर राय दिएको अवस्था छ। त्यसैले गर्दाखेरि सबै चिज मैले मात्र जानेको, त्यो त राजनीतिक पहुँचको आधारमा पनि भयो अथवा राजनीतिक दलले नै नियुक्त गर्ने हो, त्यो कारणले त्यस्तै आयो भन्ने होइन, महान्याधिवक्ताको कुरो होइन। के हो भने जिल्ला न्यायाधिवक्ताले पनि राय दिएको छ, अनि त्योभन्दा एक तह जानुपर्छ भने संवैधानिक व्यवस्थाको कारणले गर्दा उच्च अदालतको जुन छ निकाय छ उच्च अदालतकोमा पनि गएर उसले महान्याधिवक्ता कार्यालयको जुन इकाइ छ त्यो उच्च अदालतको इकाइ छ त्यसले पनि राय त्यही किसिमको राय दिएको छ। केन्द्रको मात्र होइन, अब सबै वकिलहरू चाहिँ सबै राजनीतिक नियुक्ति हुने होइन, एकजना महान्याधिवक्ताको नियुक्ति हुन्छ, अरू सबै त प्रशासनिक निकायबाट आउने हुन्, कानुनका विषयको विज्ञताकै हिसाबले आउने हुन्, सबैजना नेपाल सरकारका कर्मचारी हुन्। सर्वोच्च अदालतले पासपोर्टको विषयमा अब कुनै पनि मुद्दा चल्दैन भनेर पनि भनिसकेको अवस्था छ होइन, तर यतिखेर एउटा फोटो सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको छ र यो फोटो चाहिँ 20 सेप्टेम्बर 2018 रवि लामिछाने स्वयंले पोस्ट गरेका छन् र लेखेका छन् त्यहाँ के भने तपाईँले देख्न सक्नुहुन्छ, केही दिनका लागि जापान र कोरियातर्फ कार्यक्रम उतैबाट लाइभ भनेर चाहिँ प्लेनमा चढेपछि पासपोर्ट देखाएको, पासपोर्ट दुरुपयोग गरेको छैन भनेर भनियो भने यो पासपोर्ट नेपाली पासपोर्ट प्रयोग गरेर उनी बाहिर गएका छन् जुन बेला उनी नेपाली नागरिक थिएनन् भनेर केही दिन अगाडि सर्वोच्च सम्मानित सर्वोच्च अदालतले उनको हकमा फैसला गरिसक्यो जुन बेला उनी यो देशका उपप्रधान तथा गृहमन्त्री थिए। यसले केही असर गर्छ मैले केही हुँदैन यसको, किनभने सम्मानित सर्वोच्च अदालतले विषय बोलिसकेको छ क्या, अब थप कुरा कोट्याउँदै गएर बोल्नुपर्ने आवश्यकता, अदालतले बोलिसकेको कुरामा सम्मानित अदालतले भनिसकेको छ जसले मुद्दा चलाउने निकायले मुद्दा चल्दैन भनिसकेको अवस्था छ। त्यसैले गर्दाखेरि अर्को कुरा अब नागरिकता कसले छिटो गर्यो के भयो, यो त लिगली कोर्टको दौड भयो क्या, घिउ दलेर दौड्ने अनि दौडेर टुप्पोमा पुगे भने राजा हुन्छ भने जस्तो किसिमले यो जुन किसिमको गतिविधि देखाउन खोजिएको छ यसले निश्चय नै यो पछाडि जसरी अहिले युवराज नाम गरेको यो पात्र छ यसका पछाडिका मान्छेहरू पनि खोजबिन हुन्छ भोलिका दिनमा है। यो जुन अहिले तपाईँले भन्नुभयो घन्टी बजाउने मात्र होइन घन्टीले बजाउँछ पनि होइन भनेको अर्थ के हुन सक्छ रविजीले भनेको ठिक छ जायज हो, घन्टी तपाईँ चाहनुभयो भने सबै चिजमा के सबै चिजमा सबै देवदेवीमा हेर्नुभयो भने पनि त्यो देवदेवी गहना पनि हो, चाहेको बखत हतियार पनि हो क्या, त्यो परिस्थिति बन्न सक्छ, परिस्थिति बनाउने काम कसैलाई एक कोरो रूपमा लागिरह्यो भने परिस्थिति बन्छ, तर उहाँले बनाउँछु भनेर होइन, उहाँका कार्यकर्ता पनि होला, लाखौँ कार्यकर्ताहरू खनिएका छन् यतिखेर, किनकि आज शुभेच्छकहरू छन् नि तपाईँले सोसियल मिडियामा सर एउटा कुरा के बुझाउँछौँ हामीले भने सोसियल मिडियामा आज आएर विदेश बस्ने नेपालीहरूले त साँच्चै एउटा सफललाई भेट्यो भने त चोखा पनि राखिराख्दैन होला, त्यस्तो परिस्थिति गाली आइरहेको छ। त्यसैले गर्दाखेरि कुनै पनि चिजको सीमा हुन्छ, त्यो सीमा नागेर रवि लामिछाको बिचमा खनिरहन्छ भने त्यो पात्र सधैँ त्यो बाँकी रहन्छ भनेको सर। त्यही त अब यतिखेर अहिले एकदम चर्चाको भनेको एउटा भ्रष्टाचारको विषय पनि निकै नै तातिएको छ होइन, यो भ्रष्टाचारको विषयमा रवि लामिछानेले संसदमै बोल्दा पनि कारवाही गर्नुपर्छ, बयानका लागि हरेक व्यक्ति जानुपर्छ, चोख्याउनु हुँदैन भनेर भनिरहँदाखेरि आफू चाहिँ त्यो कारवाही अथवा प्रक्रिया अगाडि बढाउँदाखेरि किन भाग लिन गएनन् भन्ने प्रश्न पनि आउला नि त होइन। सम्मानित अदालतले सरलाई गएर गुहार मात्रै गरिराख्ने किन होइन, सम्मानित अदालतले रवि लामिछानेलाई कुन दिन बोलाए, बोलाएको दिन त पक्कै जाला नि, उनले हिजो संसदमा उभिएर भनेका छन् यदि मैले अदालतले नमाग्दा पनि डकुमेन्ट लिएर बुझाएको छु, हिजो दिएको जवाब त्यही हो, प्रधानमन्त्रीको उपस्थितिमा भन्नुभएको छ, प्रधानमन्त्रीको उपस्थिति रवि लामिछाने भनिरहेका शब्दहरू हेर्नु भएको छ नि यहाँले, के भनेका छन् भन्दाखेरि तपाईँ म चाहिँ मेरो मुटु कमाउँदिनँ होइन, तपाईँको मुटु कामेकी कहीँ न प्रधानमन्त्रीज्यू अब चेक गर्नुपर्ने हो भनेर उहाँले त्यति आँट गरेर भन्नुभएको छ। अदालतले बोलाएको बखत रविजी जानु होला त, तर अदालतले अहिले त बोलाएकै छैन, नबोलाएको कुरामा ए बाबा तपाईँ अर्को कुरा हेर्नुहोस्, अदालतले उनलाई जुन बेला तिम्रो गलत छ भनेको दिन उनले राजीनामा दिएका छन् क्या, उनले त्यहाँ ढिप्पी त देखिँदैन, एक दिनमा रोकेको आइतबार त उनको नायक आउने रहेछ, तर प्रश्नको जवाब होइन प्रश्नको चेतावनी दिएका छन् क्या होइन, कसैले पनि सुन्नुहोस् कुनै पनि नागरिकले सर्वोच्च अदालतलाई होइन सर्वोच्च अदालतले जवाफै दिनुहुन्न भन्ने होइन क्या, तपाईँले भर्खरै स्वागत नेपालले भन्नुभएको छ मलाई पिसाब लाग्यो भने मलाई शौचालय नभएर आपत परेको छ, कतै यो सर्वोच्च शौचालय हुन्छ कि भनेर भाइ तिघर मण्डल आपसर शिक्षाको छ नि त, पक्क त
तपाईँ हामीले भन्दा कानुनको भाषा त पक्कै स्वागत नेपालजीले बुझ्नु भएको छ नि त। त्यसैले गर्दा मान्छेको कुरा हो कि आफ्नो अभिव्यक्ति कुराहरू हुन्छ नि त, कतिपय कुराहरू चित्त नबुझ्नु सक्छ। अदालतले गरेको फैसला सबै सर्वस्वीकार्य हुँदैन। आज सर्वोच्चमा मुद्दा चलिरहेको बेलामा एउटा नेपाली काङ्ग्रेसको एउटा सांसदले सर्व उसमा संसदमा रोष्टमा उभिएर भन्छ फलानु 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 को त्यो। त्यसो भए राजनीतिक समीकरण मिलेन भने चितवनमा फेरि पनि उपनिर्वाचन हुन्छ, यो कुरामा चाहिँ मान्नुहुन्छ तपाईँ होइन? म मान्दिनँ, किनभने नेपालको न्याय भनेको खेलौडा होइन क्या। अब विवेकपूर्ण एउटा अब कम्तीमा यो कुरा फेरि एउटा कुरा छ र अर्को अचम्म कुरा यो जुन मुद्दा रिट दर्ता भयो नि, अब यो संवैधानिक जिल्लासम्म जाने अवस्था छैन यतिखेर। यो रिट दर्ता के आधारमा भन्दा साधारण प्रक्रियाका कुराहरू छन्। अब साधारण प्रक्रियाको सुनवाई आजै हुन्छ भन्ने पनि छैन, भोलि होला पनि होला प्रक्रियागत रूपमा अदालत छानबिन गर्ला त्यो किसिमको आउला। तथापि अदालत त्यो क्षेत्राधिकारभित्र प्रवेश गरिसकेको अवस्था हो। अर्को कुरा, नेपालको नागरिकता फलानो जेठो फलानो कान्छो फलानो माइलो फलानो साइलो फलानो काइलो फलानो राइलो भनेर व्यवस्था छैन। अलिकति सेन्टिमेन्ट जोडिएको भए त पहिला पनि सामान्य त्रुटि भएको रहेछ, यो नागरिकता सच्याइ त्यो नयाँ नागरिकताको निस्ता चाहिँ सबै ठाउँमा उपलब्ध गराउनु भनेर अदालतले भनिदिएको भए पनि हुन्थ्यो। फेरि पनि नागरिकता लिनु, फेरि पनि उपनिर्वाचन गर्नु भनेर त पहिला पनि भने अदालतले अब नहोला भन्न कहाँ छ। अदालतले गरेको आदेशलाई शिरोधार्य भएको छ, अदालतलाई गरेको आदेशलाई निर्वाचन आयोगले प्रक्रियागत रूपमा निर्वाचन गरेको छ र निर्वाचन गर्दा उनले जुन बिचको अवधि झन्डै शुक्रबारदेखि आइतबारसम्म जम्मा उनको हालतमा भनेको लगभग 40-42 घन्टा उनी कुनै पनि देशको नागरिक थिएन, अनागरिक थिए उनी, अनागरिक भएर बसेका हुन् नि। जब उनले प्रक्रिया गरेर काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट उनले नागरिकता लिएछ, त्यो बेला उनी गृहमन्त्री होइनन्, आम नागरिकको हैसियतले गरेर उनले त्यहाँ नागरिकता लिएका हुन् नि त। त्यो नागरिकता लिने कुरामा नागरिकता प्रक्रियागत रूपमा नागरिकता लिएर फेरि त्यो यो खोप्रो परेको एउटा गोब्रेले त्यसले सधैँ त्यही किसिमको च्यालेन्ज गर्न सक्छ भने त्यसले पनि त्यसका पनि दिन आउँछन् क्या। अनि कहिले म च्यालेन्ज त रवि लामिछाने स्वयंले गरि गरेको छ, किन गरेको छ भनेर मैले भने यो समाचारमै आएको कुरा हो। जस्तो केपी ओलीसँग भेटवार्ता गर्ने समय तोकिएको थियो र बालकोट जाने कार्यक्रम तय भएको थियो, केपी ओली पर्खिरहेका थिए, तर उनलाई एकाएक कहाँ देखियो भन्दाखेरि प्रधानमन्त्री निवास बालुवाटारमा देखियो भनेर अहिले समाचार आइरहेको छ। कतै अर्को राजनीतिक समीकरणको तयारी भइरहेको त छैन, सरकार छोडेकोले उनलाई मुद्दा परेको त होइन, फेरि सरकारमा जाने तयारी त होइन भन्ने शङ्काहरू उपशङ्काहरू हरेक नागरिकले गर्न थालिसकेका छन् क्या। प्रचण्डको पात्र यो के हो, यो सिन्धुलीतिरको यो गोब्रे होइन, यो युवराज सबल के नाम गरेका छ अरे, अब त्यसले त्यो प्रचण्डकै एउटा पात्र हो। उसले देवेन्द्र पौडेल भन्ने मान्छे प्रधानमा अहिले केपी अहिले प्रचण्डको सल्लाहकारलाई त मलाई समय मिलाइदिनु पऱ्यो प्रधानमन्त्रीलाई भनेर गरेको त आम मिडियामा तपाईँहरूकै मिडियामा छ त। त्यो व्यक्ति जुन व्यक्तिले जहिले पनि गरे, अब त अर्को कुरा के हुन्छ भने राजनीतिमा हेर्नुहोस्, राजनीतिमा कुनै पनि सम्भावना हुँदैन भन्ने हुँदैन, राजनीतिमा हरेक चिजका सम्भावनाहरू हुन्छन्। अब एकाएक रूपमा अहिले राजनीतिक समीकरणले एउटा अर्को अर्थ राजनीतिक किसिमले दौडिरहेको छ राजनीति, किनभने केपी ओली पनि पटक पटक पुष्पकमल दाहाललाई भेट्न जानुभएको छ, कहिले बालुवाटार पुग्नुहुन्छ, कहिले सिंहदरबार पुग्नुहुन्छ, गइरहनु भएको छ क्या। अब के का लागि जानुभयो भन्दा उहाँका पनि केही पात्रहरूका नाम आउन थाले, काठमाडौँको विद्या सुन्दर साक्य पूर्व मेयर, अनि उहाँका निजी सचिव अजय क्रान्ति, अनि उहाँकै केपी ओलीका निजी सचिव उहाँको केपी ओलीका निजी सचिव राजेश बज्राचार्य, धेरै पात्रहरूको नाम आउन थालिसकेका छ कि। सबैले जाँदो पाँदो गर्दा कसलाई कतिखेर अप्ठ्यारो पर्छ भनेर भेटघाट तीव्रता भइरहेछ। अब यो तीव्रतामा के भन्दाखेरि उहाँ संवैधानिक परिषदको बैठक बस्छ, केपी ओली त्यहाँनिर प्रश्न उठाउँदैनन्, केपी ओलीले त्यहाँनिर त्यो परिषदमा आएका सदस्यको बारेमा प्रश्न उठाउँदैनन्, बाहिर के भन्छन् उमेरै नपुगे मान्छे आएछन् भन्छन् क्या। अब तर उहाँ प्रधान न्यायाधीशको विषयमा नियुक्ति गर्ने विषयमा उहाँले सहमति दिनुहुन्छ, त्यसको लागि यो राजनीतिक दङ्गको कुरा हो क्या। अब कतिखेर रवि लामिछानेर लाग्दो होला रवि सरकारमा, अब रवि लामिछाने जान्छन् त्यसो भए होइन, कुनै पनि सम्भावना नहुने भन्ने हुँदैन क्या। किन भन्दा यो समीकरण नै अब कता गइरहेको छ यतिखेर, यो समीकरण त्यसो गर्दा त दैचिउरे नीति भइगयो नि, होइन दैचिउरे कहिले नजाने भन्ने यस्तो हुन्छ राजनीतिमा, कोही अगाडि आफ्नो फाइदाको लागि हेर्ने के होइन, राजनीति भनेको के का लागि त जनताको लागि कसैले हेर्यो र भने सबैले त्यही त हो नि। तपाईँ यतिखेर केपी ओलीले फालेको कार्ड लागेको भए त यतिखेर शेरबहादुर देउवा प्रधानमन्त्री हुन्थे क्या, तर उनले त्यो कार्ड एक्सेप्ट गर्न सकेनन्। तर उपनिर्वाचनले के झस्केको छ भन्दा कतै कथम कदाचित यतिखेर रासोपा मिलेर अर्को समीकरण बन्न पनि सक्छ, अथवा नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणको सम्भावना पनि बढ्दै गएको छ भन्ने अहिले चलिरहेको छ, भेटघाट तीव्रता बढिरहेको छ भनिन्छ। किनकि भर्खरै मात्र चन्द्र भण्डारीको भेटपछिको क्रमले चाहिँ राजनीतिक समीकरणले नयाँ ध्रुवीक्रम सुरु भएको छ भन्ने कुरा पनि छ। अर्को कुरा, अब प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्रीको रूपमा भेटेर अब कमजोर भएको बेलामा
सत्ताको राम्रै ठाउँहरू लिने हुन्छन्, अब त्यो पनि परिस्थिति बन्न सक्छ। त्यसरी गरी भ्रष्टाचारको रूपमा खर उत्रिएका रवि लामिछानेका विरुद्धमा यस्ता युवराज जस्ता नामहरू पात्रहरू आइरहन्छन्। उतार चढाव चाहिँ रवि लामिछानेको जिन्दगीमा भइरहने भयो, राजनीतिक जिन्दगीमा चाहिँ होइन। एउटा राजनीतिको लागि जीवनमा धेरै कुराहरू आउँछन्। आज नेपाली राजनीतिमा एउटा हस्ती भइसकेका शेरबहादुरले बुढेसकालमा कतै एक्लो जीवन बिताउनु पर्छ कि भन्ने पनि त्रास थियो नि अस्तिसम्म। अहिले खै अहिले मुद्दा चलेर अब चाहिँ रोकियो त्यो चिज होइन, त्यो चिज झन् एक्लो जीवन बिताउनु पर्छ कि भन्ने डर थियो नि त एकातिर। त्यस कारणले गर्दाखेरि अर्को केपी ओलीको विषयमा आइरहँदा पनि केपी ओलीका मान्छेहरू पनि पक्रियो भने राजनीति जीवन सकिन्छ कि भन्ने त्रास पनि एकातिर। कोही त राजनीतिज्ञले चोख्याउन सक्दा रहेछन् होइन, किनभने त्यही चोख्याएका बिचका व्यक्ति एकजना रवि लामिछाने पनि हुन् भन्न मिल्यो होइन। रवि लामिछाने सत्ताको सत्तामा रहेको अहिले नेपालको चौथो शक्ति त हो, तपाईँ हामीले नमानेर सुखै छैन, किन संसदमा आज चौथो शक्ति हो। त्यस कारणले गर्दा तपाईँले मैले विगतमा पनि भनिरहेको छु, 20 सिट लिएको पार्टीले 2-3 पटक प्रधानमन्त्री खान्छ नि यो देशमा, भोलि 21 फेरि प्रधानमन्त्री खान पनि त सक्छ नि। राजनीतिक समीकरणहरू जे पनि हुन्छ यहाँ क्या, राजनीतिक समीकरणको आधारमा त्यो स्थिति परिस्थिति निर्माण हुने हुनाले कसले कसलाई भेट्छ, कसले कसका छ, बालकोटे जानुपर्छ भने छैन, बालवटारमा बालकोटे आउँछ भने बालकोटेकोमा बालवटारे पुग्ला, त्यो चिजहरू भइरहन्छ क्या। अनि अहिले यसलाई चाहिँ यो तिललाई पहाड बनाउनु थियो। 17 गते के हुन्छ त, 17 गते रवि लामिछानेको सुनवाईको दिन होइन, सुनवाई होइन प्रारम्भिक सुनवाई भन्छ सर त्यसलाई, त्यसलाई फैसला होइन, फेरि यो भ्रम नपारौँ है, प्रारम्भिक सुनवाई। अब अदालतलाई लाग्दो हो भने के डकुमेन्ट सङ्कलन गर्छ, अब यो सुनवाई चाहिँ कति कहिले चुङ्गिने के हुने एउटा अदालतको प्रक्रियाहरू छ, हाम्रो अदालतमा त्यो प्रक्रियाहरू हो। पहिलो प्रारम्भिक सुनवाईकै क्रममा चाहिँ फैसला हुँदैन। अमेरिकामा रहेका पूर्व श्रीमती र सन्तानहरूलाई भरण पोषण पनि गर्नुपर्ने अवस्थाको कारणले गर्दाखेरि अहिले आधिकारिक पत्र अमेरिकाले नदिएको, निस्सा त्याग गरेको निस्सा नदिएको भन्ने कुराहरू पनि बजारमा कता कता हल्ला चल्न थालेका छन्। अब एउटा कुरा यहाँलाई म के कुरा भनौँ भने, उनकी पूर्व पत्नी मेरो स्कुलमा विदेश स्मारक उच्च मावि डिल्ली बजारबाट मैले पनि यसरी एसएलसी दिएको हो र मेरै स्कुलमा पढ्थेँ उनीहरू पनि, सुन्नुहोस् है, रवि लामिछानेजी पनि र उहाँकी पूर्व पत्नी पनि। अब उहाँहरू पढ्दाखेरि उहाँहरूको बिचमा अहिले पनि उहाँसँग मेरो सामान्य एउटा साथी व्यवहार पनि हुन्छ, कुराकानी हुन्छ बेला। अब रह्यो ऊ आफ्नै दुनियाँमा रमाएको मान्छे, अब छोरीहरू पनि हुर्किसकेको अवस्था। अब जस्तो कस्तो चर्चा कुरा छ भन्दाखेरि, तपाईँ 2,67,000 लगभग उनले पैसा बुझाएका छन् अमेरिकन दूतावासमा, अमेरिकन दूतावासले पैसा बुझेको निस्सा दिएको छ उनलाई, त्यही त त्यति गर्दैमा त्याग गरेको हुँदैन भनेर भएन, अब हुँदैन भनेर व्याख्या मैले भने त भने यो बजारमा के चल्छ कुरो होइन। यदि पैसा ए बाबा अमेरिकन सरकार भिखारी हो, अमेरिकाको सरकारले त्यतिकै पैसा दिन्छ कुनै नागरिकसँग, उनले केही कारण भएर आज वर्षौँसम्मको भइसकेका छन् त, यदि होइन भने उसको तिम्रो पैसा फिर्ता लिन आऊ भन्थ्यो होला नि त, पैसा एक्सेप्ट गरेपछि सक्यो, पैसा लिएपछि सक्यो क्या, अब एक्सेप्ट गरिसक्यो उसले, यत्रो वर्ष गइसक्यो, क्लोजिङ भइसक्यो, अमेरिका पनि त वार्षिक क्लोजिङ त हुन्छ त, आज 2-3 वर्ष 3-4 वर्षदेखि क्लोजिङ भएको कुरा, यो तिलको कुरा यस्ता बकुन बुझेको कुरा कुनै छैन। अमेरिकन ब्याङ्कहरूको कुरा चाहिँ होइन, अमेरिकन ब्याङ्कमा ऋण लिएको हो भने अमेरिकन सरकारले पनि कारवाही गर्न सक्छन्। आज अमेरिकन सरकारको दबाबमा भुटानी शरणार्थी प्रकरण आएन हाम्रो मुलुकमा, आउनु सक्छ त भोलिका दिनमा, त्यो कुरा पनि अवस्था देखिएको छैन। अब अमेरिकन हुँदाखेरिको अवस्था पो हो त, अहिले त रवि लामिछाने एन्टी अमेरिकन भएका छैन होइन, एन्टी अमेरिकन वा व्हाइट इन अमेरिकन भन्ने कुरा होइन कि, त्यो अमेरिकनको परिभाषा भन्दा उसले झन्डा बनाए पनि अमेरिकासँग मिल्यो भन्छन् यहाँ होइन, अब केही पनि गर्न नहुने क्या, जे गरे अनि अमेरिकासँग मिल्यो पनि भन्ने, अनि अमेरिकामा यसो भयो अरे उसो भयो अरे, ए काठमाडौँ बसेर त्यो के भन्छ नि एउटा म फलान ठाउँ गएको थिएँ भनेर अहिले नेपालको प्लेन चढेर अमेरिका पुगेर सपना देख्नेहरूले बोल्ने हुन् बोलिरहन्छन् बोल्न दिए हुन्छ, रवि लामिछानेलाई केही पनि फरक पर्नेवाला छ, केही फरक पर्दैन पर्दैन। अब के प्रधानमन्त्रीको बाटोतिर हिँडे हुन् हुनसक्छ, मैले अघि पनि भने 20 प्रधानमन्त्री खान सक्छ, 21 प्रधानमन्त्री खान सक्दैन भने, आज नेकपा माओवादी र रवि लामिछानेको सिटको अन्तर त हेर्नु भयो नि, त्यही 12-15 सिट नै त हो अन्तर त, धेरै थियो अन्तर त होइन, एमाले र काङ्ग्रेस र एमालेसँग त त्यो उसको अन्तर त होइन। त्यसैले गर्दा यी चिजहरू भइरहेछन्, यतिखेर एकपछि अर्को सांसदहरू सिद्धि देखेका, 21 सिटै प्रधानमन्त्री देख्न पाउने भयौँ हामीले, पाइयोस् कामना छ नेपाली जनताले, त्यो दिन आउला। तथापि मेरो चाहिँ आग्रह के छ भने, सिटको कुर्सीको पछाडि नखुलेर आउने 2084 निर्वाचनको लागि रणनीतिक हिसाबले पार्टी तयार गर्दै गयो भने त्यसले चाहिँ फाइदा गर्ला उसलाई। हस् महत्त्वपूर्ण संवाद गरौँ यहाँलाई, धेरै धेरै धन्यवाद। एकदमै रवि लामिछानेको विषयमा तथाकथित ढङ्गबाट एकपछि अर्को गर्दै कानुनको एउटा भन्छ गिद्रो
त्यसलाई प्रयोग गर्दै आजभन्दा भोलि भोलिभन्दा पर्सि कोट्याउँदै जाने प्रविधिको चाहिँ अन्त्य होस्। नेपालको कानुनी शासनमा साँच्चै नेपालको न्यायालय स्वतन्त्र छ, न्यायालयले न्यायोचित निर्णय गरोस्। रवि लामिछानेपछि एकपछि अर्को गर्दै सदैव न्याय उनलाई पछाडि पार्ने जुन नियतका साथ आइरहेको छ, यो क्षुद्र नीतिको जस जसले गरेका छन् तिनका पनि भोलि अन्त्य हुन्छ। यति भन्ने समय दिनुभयो, यहाँलाई पनि धन्यवाद।